त्यही सर्ट फर्ममा दिएको हुनाले मैले सिधै सर्ट फर्म मात्र लेखेँ mc इक्वल टु 600 प्लस 100x माइनस 60x स्क्वायर भन्ने भयो हैन। अनि हामीलाई यसले दिएको एन्ड यसले दिएको पनि सार्दैनौ न त्यहाँ when x इक्वल टु 2 देन टोटल कस्ट इज इक्वल टु फिक्स्ड भनेको त के हुन्छ त जस्तो पहिलो यहाँ अपियर भनेर सोधिएको हुनाले कि आफै दिएको छ एक जोडा उत्पादन गर्नको लागि 1000 यसको कस्ट लाग्छ भनेको छ यसलाई 1000 ले है। त्यसो भने यसको अब इन्टिग्रेसन गर्दै जाने भने यो मार्जिनल कस्ट फंक्सनलाई कस्ट फंक्सन निकाल्नु हामीले एभरेज कस्ट फंक्सनमा पुग्नु छ। त्यसकारण इन्टिग्रेटिङ 1 we get त्यसो भने त्यो इन्टिग्रेटिङ गर्दै गर्दाखेरि हामी के हुने कस्ट फंक्सन भेट्ने हो नि केलाई भन्दा इन्टिग्रेटिङ मार्जिनल कस्ट फंक्सनलाई इन्टिग्रेट गर्यो भने कस्ट फंक्सन भेट्ने। त्यसकारण अब यो मार्जिनल कस्ट फंक्सनको ठाउँमा माथिबाट भ्यालु राख भ्यालु राख्दै गर्दा के हुन्छ इन्टिग्रेटिङ 600 प्लस 100x माइनस 60x स्क्वायर को पनि विथ रेस्पेक्ट टु x मा इन्टिग्रेसन गर्ने। अब भनेपछि यसलाई त अब सिधै लेख्न सक्छ नि 600 को इन्टिग्रेसन गर्दै गर्दाखेरि 600x हुन्छ हैन। यसलाई त मैले यदि जम्प गर्न पाउँछु नि हैन। अनि प्लस अब 100x को चाहिँ 100 * x स्क्वायर बाइ 2 हुन्थ्यो हैन। त्यसैले 50x लेख्न पाइन्छ हो 50x स्क्वायर माइनस अब 60 * x स्क्वायर को इन्टिग्रेसन x क्यूब बाइ 3 हुन्थ्यो 3 ले 60 लाई डिवाइड गर्दाखेरि 20x क्यूब प्लस c। यो यति जम्प गरेको बुझ्न सक्छ कि सक्दैन नबुझ्ने म फर्म अझ स्टेप बढाएर गरिदिन्छु नत्र यतिको बुझ्छ ल बना त बुझ्छ सर बुझ्छ। ल अब यसभन्दा अगाडि के गरौँ भन्दा when x इक्वल टु 2 टोटल कस्ट इक्वल टु 1000 भनेर दिएको छ यही गरेर राख्ने हो। when x इक्वल टु 2 टोटल कस्ट इक्वल टु 1000 दैट इज अब यसको मिनिङ के त भन्दाखेरि अब यहाँ लगाएर माथि 1000 राखौं 1000 इज इक्वल टु 600 * 2 प्लस 50 * 2 स्क्वायर माइनस 20 * 2 को क्यूब प्लस c अर्थात 1000 इज इक्वल टु 1200 प्लस 4 * 50 भनेपछि 2000 200 माइनस 8 * 20 160 होला प्लस c यसलाई क्याल्कुलेट गरेर त c कति आउँदो रहेछ और ल c लाई मैले लेफ्टमा राखेँ 1200 र 200 1400 माइनस 240 टोटल कति भनौं माइनस 240 ल माइनस 240 सबै आयो है। अब c को भ्यालु लगाएर त्यो 1 मा राखौं त टोटल कस्ट 1 कि 2 मा यहाँनेर लगाएर यसलाई इक्वेसन 2 भनौं। अब इन्टिग्रेटिङ गरेर आएको पार्टमा लगाएर राख्दाखेरि यो टोटल कस्ट फंक्सन देयरफोर टोटल कस्ट फंक्सन TC is equal to 600x plus 50x square minus 20x cube minus 240 यति हुने भयो। अझ हामीलाई के भन्छ एभरेज कस्ट फंक्सन पनि सोधेको छ होला हैन। त्यस यसलाई यसैको युनिटले डिवाइड गर्नु एभरेज कस्ट फंक्सन एन्ड एभरेज कस्ट फंक्सन एभरेज कस्ट फंक्शन is equal to total cost function divided by its unit is equal to
त्यही 600x प्लस 50x स्क्वायर माइनस 20x क्यूब माइनस 240 अपन युनिट यहाँ x छ। त्यसो भने 600 प्लस 50x माइनस 20x स्क्वायर माइनस 240 अपन x। यति यसको के हुने भयो एभरेज कस्ट फंक्सन भयो। ल जसले सोधेको थियो भने झुकेको चाहिँ अपियर भन्ने ठाउँमा हो कि जस्तो लाग्छ, अरु त झुकिने जस्तो छैन। के छ सम्बोधन भयो या भएन ल भन। भयो सर भयो। ल अब यसपछि क्वेशन नम्बर 5 भनेको छ है। एकपटक क्वेशन नम्बर 5 मा के छ हेरौँ। यहाँ यो क्वेशन नम्बर 5 हेर्दाखेरि नि डिफाइनाइट इन्टिग्रल सोधिरहेको देखियो, अरु केही पनि छैन। यो 5 देखि 10 सम्म भनेपछि यो लोअर लिमिट 5 अप्पर लिमिट 10 हुँदै गर्दाखेरि कस्ट इन्क्रिजिङ प्रोडक्सन कस्ट भन्यो कतिले बढ्छ भनेको रहेछ हैन। अनि त्यसपछि 10 देखि 15 पुग्दाखेरि कति हुन्छ भनेको छ। यहाँ मात्र के गर्नु पर्यो, यो एकपटक 5 देखि 10 हुँदै गर्दाखेरि कति हुन्छ। अब लोअर लिमिटमा 5 राख्ने, पहिला इन्टिग्रेसन गरिसक्ने, अनि अप्पर लिमिटमा 10 लोअर लिमिटमा 5 राख्दै गर्दाखेरि अप्पर लिमिटको भ्यालु माइनस लोअर लिमिटको भ्यालु गर्दै गर्दाखेरि अब एक्स्ट्रा कतिले इन्क्रिज गर्छ त नि। त्यो 5 to 10 इन्टिग्रेटिङ mcdx गर्दा जति आउँछ त्यति नै आन्सर हो एउटा। अर्को फेरि एक्स्ट्रा कस्ट इन्क्रिजिङ प्रोडक्सन फ्रम 10 to 15 भनेको अर्को 10 देखि 15 पुग्दै गर्दाखेरि यसको कति आउँछ त कस्ट, त्यही निकाल्ने हो। यहाँ अरु केही पनि छैन, मात्र इन्टिग्रेसन गर्ने। इन्टिग्रेसन गरिसकेपछि डिफाइनाइट इन्टिग्रलमा लैजाने, त्यहाँभन्दा अरु केही छैन है। अब यसलाई पनि के छ क्याल्कुलेसन गरेर जाउँ अथवा यति भन्दैपछि हुन्छ। ल भन त क्वेशन नम्बर 5। नहीं सर भयो यति भन्नु। ल मार्जिनल कस्ट फंक्सन त्यहाँ दिएको छ। अब हामीलाई कस्ट फंक्सन 5 युनिट देखि 10 युनिट पुग्दै गर्दाखेरि कतिले बढ्छ भनेको छ है। इन्क्रिजिङ प्रोडक्सन फ्रम भनेको छ है। 5 देखि 10 सम्मको कति कस्ट हुन्छ त भनेको टोटल सम सोध्यो त्यो। 5 देखि 10 सम्मको टोटल सम भनेको के हो त भन्दाखेरि इन्टिग्रेसन फ्रम 5 to 10 अनि अर्कोमा इन्टिग्रेसन फ्रम 10 to 15 हो। त्यसैले पहिला दुईटा लिमिट भएको हुनाले पहिला इन्फाइनाइट इन्टिग्रल गरौँ अनि डिफाइनाइट इन्टिग्रल गरौँ है। हियर marginal cost function is equal to 300 minus 2x plus 1.2x square। यो डेसिमल मा दिएको रहेछ, के नै फरक पर्ला। एकचोटि त्यसलाई हेरौँ त। डेसिमल त डेसिमल नै हो, बुकमा त डेसिमलै छ, त्यही हो। यही हो नि हैन क्वेशन हेर त। अब यसपछि यसबाट कस्ट फंक्सन निकालौँ। ल कस्ट फंक्सन नाउ हामीलाई थाहा भएको कस्ट फंक्सन भनेको इन्टिग्रेटिङ mcx dx नै हो, अर्थात् इन्टिग्रेटिङ 300 minus 2x plus 1.2x स्क्वायर नै हो। यसलाई dx भनौँ हैन, इज इक्वल टु। अब त्यसो भने यो 300x माइनस 2x स्क्वायर बाई 2 भनेपछि x स्क्वायर मात्र भयो, अनि प्लस 1.2 अपन 3 झन् डेसिमलमा जाने भयो। 1.2 अपन 3 x क्यूब अनि प्लस कन्स्ट्यान्ट अफ इन्टिग्रेसन c हुने भयो है। यो 1.2 अपन 3 गर्दै गर्दाखेरि यसलाई मैले फ्र्याक्सनमा लैजान्छु है। 0.4 हुन्छ सर डेसिमलमा। के भनौँ
0.4 हुन्छ को 1.2/3 0.4 भनेपछि त राम्रै नम्बर आयो, डेसिमलमा राख्दिए नि फरक परेन है। एक्स स्क्वायर प्लस 0.4 एक्स क्यूब प्लस 3 यसरी सी ल टोटल कस्ट फंक्शन यति भयो। मार्जिनल कस्ट अफ मैन्युफैक्चरिंग कंपनी इज गिवन बाई एमसी भन्यो। अब यसमा जस्तो त्यो सी को बारेमा कति टेन्सन लिने नलिने भन्ने कुरा हामी दोस्रो एक्सरसाइज गर्ने बेला के भनेका थियौं भने जस्तो हामी लोअर लिमिट र अप्पर लिमिट राख्यौं भने जस्तो यहाँ ए टु बी यो स्मल एफएक्स डीएक्स हुँदै गर्दाखेरि यदि यो स्मल एफएक्स को इंटीग्रेसन गरिसकेपछि क्यापिटल एफएक्स आउँछ भने यति बेला के हुन्छ एफबी माइनस एफए गरेर हामी डिफाइनाइट इंटीग्रलमा अगाडि जान्छौं। अब एफबी मा पनि प्लस सी हुने एफए मा पनि प्लस सी हुने भने सी र सी त आफै क्यान्सल हुन्छ नि। त्यसकारण जब डिफाइनाइट इंटीग्रलको कुरा गर्छ भने कन्स्ट्यान्ट अफ इंटीग्रेसन राखेर गए पनि क्यान्सल हुने हो, नत्र भने हामी कन्स्ट्यान्ट अफ इंटीग्रेसनलाई इग्नोर गरेर जान सक्छौं कि। यहाँ पनि के केस के भयो भन्दाखेरि 5 देखि 10 10 देखि 15 यतिकै सी नै राखेर जाने भने पनि फरक पर्दैन। अब मैले सी नै राखिसके हुनाले यसलाई फालिन है, तर डिफाइनाइट इंटीग्रलको केस हो भने हामी सी लाई इग्नोर गरेर जान सक्छौं। अब हामीलाई सोधेको यस्तो छ, नाउ इंटीग्रेटिङ कति पहिलो त 5 देखि 10 हैन, 5 देखि 5 to 10 TCX DX यस्तो हामीलाई सोधेको। त्यसो भने अब यसलाई इंटीग्रेटिङ गर्ने क्रममा अब हामी यहाँबाट के निकाल्न सक्छौं त यसको फेरि एक पटक टोटल कस्ट को इंटीग्रेटिङ गरेर अगाडि जानु पर्यो भनेपछि त अझै यसलाई पनि इंटीग्रेटिङ गरेर अगाडि जानु पर्यो। म एकचोटी माथि क्वेशन पढाइ। मार्जिनल कस्ट अफ अ मैन्युफैक्चरिंग कंपनी इज गिवन बाय एमसी। Marginal cost, calculate the extra cost in increasing production from 5 to 10. Extra increasing production from 5 to 10. Extra increasing production from 5 to 10. to 10 में गएर प्रोडक्सन कस्ट नै भनेको छ, कस्ट त त्यही हो। Calculate the extra cost in increasing production from 5 to 10. Marginal cost function of the manufacturing company. यसमा चाहिँ यो भनेको यस्तो रहेछ है, यहाँ हेर्दाखेरि प्रोडक्सन कस्टलाई इंटीग्रेसन गर्ने जस्तो हामीलाई सोधेको एमसीएक्स डीएक्स यो त अब यही माथिने जे आयो 300 एक्स माइनस एक्स स्क्वायर प्लस 0.4 एक्स क्यूब प्लस सी 5 to 10 कस्टलाई 5 to 10 मा बल्ल प्लस गर्ने भनेपछि त यो भित्रको त कस्ट फंक्सन हो। त्यसकारण अब यहाँ सी नराखेको भने फरक पर्ने थिएन। अब हामी सी राखेर पनि फरक नपरिकन हामी देख्छौं। यहाँ अब एक पटक 10 राखौं भनेपछि एफबी 300 into 10 minus 10 square plus 0.4 into 10 cube plus c यो एफबी भयो माइनस एफए फेरि 300 into 5 minus 5 square plus 0.4
इन्टु 5 क्युब, यहाँ पनि प्लस सी भन्ने हुन्छ, त्यो माइनसले यसलाई अगाडिको प्लस र पछाडिको अगाडि प्लस छ पछाडि माइनस छ, त्यस कारण सी क्यान्सल हुन्छ। अब यसपछि अब यहाँ कसैले गरेको छ भने योभन्दा पछाडि अब यो क्यालकुलेटर हानेर क्यालकुलेसन गर्दा कति आउँछ भन्नु त। 1775 ल यसलाई सिम्प्लिफाई गरेर 1000 कति भन्यो अरे 775 707 75 यही भनेको 1700 हैन सर 1775 1775 ल 1775 है, यो बिचको जेरो हटाइदिए। यति 5 देखि 10 मा पुग्दै गर्दाखेरि यसको टोटल यति हुँदो रहेछ कस्ट, मार्जिनल कस्ट दिएको थियो, इन्टिग्रेसन गरेपछि टोटल कस्ट आयो। टोटल कस्ट नै 5 to 10 भनेको हुनाले अब टोटल कस्ट के हुन्छ भन्दाखेरि इन्टिग्रेटिङ भइसकेपछि जुन फङ्सन आएको छ त्यसलाई प्लस गरेर भनेको छ। मार्जिनल कस्टको इन्टिग्रेसन गरेपछि टोटल कस्ट आएको। टोटल कस्ट नै 5 देखि 10 मा पुग्दाखेरि कतिमा पुग्छ बढेर भनेको छ। यसको सम 5 देखि 10 सम्मको 1775 मा पुग्दो रहेछ। अब यस्तै दोस्रो पार्ट पनि छ हेर, दोस्रो पार्ट भनेको फेरि 10 देखि 15 छ, यसै गरी गर्न सकिहाल्छ हैन र। दोस्रो पनि यसरी नै गरेर यहाँ लिएर 5 देखि 10 भन्छ, 10 देखि 15 राख न, के छ त्यसलाई पनि मैले लेख्नु पर्ला अथवा आफै लेख्छु होला भन। यसैमा यति मात्र फरक पार्ने हो लिमिट। यो कसले सोधेको थियो ल भन त यतिको हुन्छ या हुँदैन। अब लिमिट मात्रै चेन्ज गरौँ ल। त्यसो भने अब अर्को क्वेसनमा जाउँ हामी, हुँदैन? अर्को क्वेसन भनेको कति नम्बर छ भने अब 7 मा पुगेछ त। 7 को ए नम्बर भनेको थियो हैन। ल यसमा 7 को ए नम्बर अगाडि क्वेसन देखिसक्यो होला तिमीले। If the marginal revenue function for output X is given by MR, find the total revenue function and the demand function. हेर्दाखेरि त यो पनि त्यही अपनमा भएर सोध्यो कि जस्तो लाग्यो, फंक्सन अपनमा भएको कारणले मात्र हो कि जस्तो लाग्छ। अरु चाहिँ के छ बी हो सर, बी ए हैन। ल ठीक छ, त्यसैले बी मा जाऊ त। हुन्छ है एकपटक फेरि क्वेसनमा जानु। ल फेरि 7 को बी पनि अगाडि आइसक्यो है क्वेसन। आखिर ए र बी उस्तै त रहेछ नि। ल यहाँ बी मा चाहिँ एन्सर आफै तोक दिएको रहेछ, त्यति फरक रहेछ कि यहाँसम्म सिम्प्लिफाई गरेर पुग्नु पर्ने होला हैन। प्रोसेस त एउटै रहेछ ठ्याक्कै, एउटा जाने अर्को जाने। ल अब यसमा चाहिँ मार्जिनल कस्ट फंक्सन दिएको छ। पी को मान निक्लिने बेला बिग्रियो हो सर। के भन्नु? पी को मान निस्किँदाखेरि बिग्रियो हो का?
ठिकै छ। अब बिग्रियो भने यहाँ पनि बिग्रिहाल्छ होला नि त। सिम्प्लिफाई गर्दा आइपुग्ला, नत्र भने यसरी एन्सर आफै तोक्ने थिएन होला हैन। त यहाँ हामी क्यालकुलेसन गर्दै जाउँ, कहाँनिर गाह्रो छ यहाँ थाहा पाइहाल्छ। पक्कै पनि यो इन्टिग्रेसन अपनमा छ, यसलाई सिम्प्लिफाई गर्ने बेला गाह्रो पऱ्यो कि जस्तो लाग्छ, देखिन्छ हेर्दाखेरि। यो मार्जिनल कस्ट here MRX is equal to MN upon AX plus B को पावरमा 2 माइनस C। ल यस्तो मार्जिनल कस्ट फंक्सन दिएको रहेछ। हामीलाई सोध्यो के भन्दाखेरि डिमान्ड ल भनेपछि त अब डिमान्ड भनेको कस्ट के हुन्छ मार्जिनल रेभिन्यू दिएको रहेछ हैन। अब पहिला टोटल रेभिन्यू निकाल्न पर्यो, टोटल रेभिन्यूलाई त्यसैको युनिटले डिभाइड गर्यौं भने बल्ल हामी डिमान्ड भनेर भन्छौं। एभरेज रेभिन्यू भन्नु र डिमान्ड भन्नु एउटै। त्यसैले अब हामी एभरेज रेभिन्यूमा पुग्नु छ, त्यसैले मार्जिनल रेभिन्यूलाई के गर्नु पर्यो, एक स्टेप इन्टिग्रेसन गरेर टोटल रेभिन्यूमा जानु पर्यो। टोटल रेभिन्यूमा गइसकेपछि अनि त्यसैको युनिटले डिभाइड गरेदेखि त्यो माथि दिएको फंक्सन आइपुग्नु पर्छ। त्यसको लागि नाउ मार्क टोटल रेभिन्यू फंक्शन इज इक्वल टू इंटीग्रेटिंग मार्जिनल रेभिन्यू फंक्शन विथ रेस्पेक्ट टू इट्स यूनिट, अर्थात इंटीग्रेटिंग mn अपन ax प्लस b को पावरमा 2 माइनस c अनि यहाँ dx हुनु पर्यो हैन। अरु सबै m n c a b भनेका यी सबै कन्स्ट्यान्ट हुन् है, मात्र के हो x यहाँ भेरिएबल हो। त्यसो भने अब यो यसलाई एक स्टेप यस्तो बनाइदेऊ, mn a इंटीग्रेटिंग ax प्लस b को पावरमा माइनस 2 dx माइनस अनि c इंटीग्रेटिंग 1 dx इज इक्वल टू mn। अब यसमा त फर्मुला प्रयोग गरे हुन्छ हैन। यो फर्मुला ax प्लस b को पावरमा माइनस 2 प्लस 1 अपन k इन्टु माइनस 2 प्लस 1 भन्ने फर्मुला थियो हामीसँग हैन। अनि माइनस c अब 1 को इंटीग्रेसन x प्लस अब कन्स्ट्यान्ट यहाँ c1 राखेँ है मैले, यहाँ कन्स्ट्यान्ट अफ इंटीग्रेसन यो डिफाइनाइट इंटीग्रल को क्वेशन नभएको कारणले कन्स्ट्यान्ट राखेर डिफाइनाइट इंटीग्रलमा बिग्रिने थिएन। तर अब इन्फाइनाइट यो त डिफाइनाइट भनेर लोअर लिमिट अप्पर लिमिट आफै तोकेको छैन। अब यहाँ आफै बुझ्नु पर्ने हुन्छ c निकाल्ने बेलामा। अब हामीलाई के थाहा छ यो कन्स्ट्यान्टको, अझै एक स्टेप सिम्प्लिफाई गरौँ। यहाँ के आउँदो रहेछ mn ax प्लस यहाँ माइनस 2 छ, यहाँ प्लस 1 छ भनेपछि त माइनस 1 भनेपछि अपनमा जाँदो रहेछ। यहाँ पनि तल पनि माइनस 1 आएको छ भनेपछि यहाँ माइनस अगाडि लिदिउँ, माइनस mn अपन ax प्लस b को पावरमा 1 हुन्छ हैन। माथि माइनस 1 भनेपछि तल जाँदाखेरि प्लस 1 हुन्छ नि हैन। माइनस cx प्लस c1 यस्तो लेखेको बुझ्छ नि हैन। trx माथि माइनस पावरमा माइनस छ भने त्यसलाई अपनमा लग्यो, तल माइनस छ भने त्यसलाई माथि लैदिएको है। यो अरु केही पनि गरेको छैन, यसलाई सिम्प्लिफाई गरेको मात्र हो। अब यस पछाडि के गर्ने, व्हेन हामीलाई त एउटा कुरा के थाहा छ भने रेभिन्यू उत्पादनै भएन भने रेभिन्यू पनि जेरो हुन्छ, उत्पादन जेरो भएको बेलामा रेभिन्यू जेरो हुन्छ भनेपछि त्यो यहाँ सजिलै प्रयोग गर्न पाइन्छ। व्हेन x इक्वल टु 0, जेरो उत्पादन भएको बेलामा हाम्रो हातमा बेचेर आउने पैसा पनि जेरो नै हुन्छ भनेपछि trx भने पनि जेरो हुन्छ। ल यसमा लरे अगाडि बन्ने भने अब c1 को भ्यालु निकाल्न सकिन्छ। देन trx भनेको जेरो भयो, ल माथि लर राखौं। अनि माइनस mn अपन a इन्टु 0 प्लस b माइनस c इन्टु 0 प्लस c1 भन्ने हुने भयो है। यहाँबाट c1 को भ्यालु आइपुग्छ। अब c1 को भ्यालु यसलाई इक्वेसन 1 भनौं, ल र भ्यालु राख्न पाइन्छ। अब यहाँ 0 भइसक्यो भनेपछि के हुने भयो, तल ab मात्र बाँकी रह्यो, माथि माइनस mn यो पनि 0 भयो भनेपछि c1 इक्वल टु mn बाइ ab हुन्छ। हेर त त्यहाँ माथि mn छ, तल ab छ भनेपछि त्यसलाई लेफ्टतिर ल्याउने भने mn अपन ab हुने रहेछ। देन 1 बिकम्स 1 कस्तो बन्छ त भन्दाखेरि
टोटल रेभिन्यू फंक्सन भनेको माइनस एमएन बाई ए इन्टु एएक्स प्लस बी माइनस सीएक्स अनि अब यसमा लगेर हामी प्लस एमएन बाई एबी लेख्न पायौँ हो। यो टोटल रेभिन्यू फंक्सन। अझ हामीलाई त के भनेको छ, डिमान्ड फंक्सन सोधेको छ के। अब डिमान्ड फंक्सन भनेपछि त यसलाई पनि अझ के अरे यसैको युनिटले डिभाइड गर्ने हो। फाइनल्ली डिमान्ड फंक्सन भनेको एभरेज रेभिन्यू फंक्सन अथवा TRX अपन X इज इक्वल टू माइनस MN अपन A इन्टु AX प्लस B अनि माइनस CX प्लस MN अपन AB को होल अपन X होला है। यो इज इक्वल टू यहाँनिर लाई ठिक हुने भयो। अब यस्तै गरी यसलाई अब सिम्प्लिफाई गरौँ अनि माथिको पार्ट जे हो त्यही आइपुग्नु पर्ने हुन्छ। यसलाई यक्स माथि जाने भयो किनभने यहाँ हेर्दै गर्दाखेरि के हुने भयो, सरी माइनस एमएन अपन ए इन्टु एक्स अनि एएक्स प्लस बी। त्यो त एक्स त अपनको त अपनमै छ, माइनस सीएक्स बाई एक्स भनेको सी भयो अनि प्लस एमएन अपन एबीएक्स भन्ने हुन्छ। अब हामी माथि कस्तो छ त्यसलाई हेरौँ एकपटक, निकाल्नु पर्ने के छ एकपटक हेरौँ न। निकाल्नु पर्ने के रहेछ भने एमएन अपन बीएक्स प्लस बी माइनस सी चाहियो अरे। यो दुईटालाई सिम्प्लिफाई गरिदिए हुन्छ होला। यो दुईटा लास्टमा सी त सी चाहिएकै रहेछ हैन, सीलाई नचलाऊ, यो दुईटा पार्टलाई मात्र सिम्प्लिफाई गर्नु है। त्यसो भने माइनस एमएन अपन एएक्स प्लस बी प्लस एमएन अपन एएक्स एबीएक्स माइनस सी। अब यसमा कमन के आउँछ हेरौँ त, माइनस भन्दा पनि एमएन कमन ल्याउँ, माथि तल एएक्स कमन आउँछ होला हैन। एएक्स कमन आयो भने बाँकी कति रहन्छ हेरौँ त, एमएन भनेपछि यहाँ माइनस 1 रह्यो, एएक्स कमन भएपछि यहाँ एएक्स प्लस बी बाँकी रह्यो यसमा हैन। अनि एमएन र एएक्स भनेपछि प्लस 1/b होला बाँकी रहेको हैन। मलाई त सी त चाहिएको छ, त्यसलाई हामीले छोएनौँ, माइनस सी। अब फेरि यसलाई पनि सिम्प्लिफाई गर्दै जाउँ। अब यो भित्रको सिम्प्लिफाई गर्दा के हुन्छ, एमएन अपन एएक्स, यसको एलसिएम लिँदाखेरि बी इन्टु एएक्स प्लस बी हुन्छ हैन। भनेपछि माइनस बी प्लस एएक्स प्लस बी हुने रहेछ हैन, माइनस सी त नचलाऊ। अब यो बी र बी पनि आफै क्यान्सल हुँदो रहेछ हेर। त्यो गर्दै गर्दा एएक्स र एएक्स पनि क्यान्सल भयो हेर त, माथि र तल पनि एएक्स र एएक्स पनि क्यान्सल भयो भने बाँकी रह्यो के त, यहाँ माथि एमएन रहन्छ, तलको यो एएक्स र एएक्स पनि क्यान्सल भयो भने बी इन्टु एएक्स प्लस बी यतापट्टि रह्यो माइनस सी। अब फेरि हेरौँ त माथि के हो हामीलाई खोजेको, एमएन अपन बी एएक्स प्लस बी माइनस सी, यही नै रहेछ हैन। त्यसको डिमान्ड फंक्सनलाई हामी यति निकाल्न सक्छौँ, डिमान्ड फंक्सन। ए लास्टमा सिम्प्लिफाई गर्ने बेलामा कहीँनिर झुकियो होला हैन। के छ, यो असम्बोधन भयो या भएन ल भन। यो आएको बुझ्छौ, खै त तिम्रो त कोही पनि बोल्दैनौ त। बुझिन्छ सर, कि म बोलेको कसरी सुनेको छैन? बुझिन्छ। अनि यो कसले सोधेको थियो रे, पुष्पाले हैन? सोधेको व्यक्तिले बुझ्यो या बुझेन?
सर थोरै माथि लगाइदिनु न। ल कहाँनिर लगाउनु यही हो अझ थोरै कि अझै माथि अझ माथि थोरै सर अझ 2 स्टेप तल यहाँ अब भयो भयो सर भयो। अब क्वेसन नम्बर 8 को कुरा गरेको रहेछ अब 8 मा जाउँ है त जसले क्वेसन सोधेको थियो उसले बुझ्यो बुझेन केही प्रतिक्रिया सुन्न पाइएन एट को ए होला कि बी होला ल एकजना कोही बोल त ल दुईटा रहेछ क्वेसन एउटा गरी सरको त्यस्तै रहेछ कि हैन ल रोजा एउटा रोजा त म एउटा गरिदिन्छु बी सोधेको हुन् सर तिमीले 8 को बी नम्बर ल यो क्वेसन त मैले पक्कै देखिसक्यो होला ल एकपटक एक्जाममा पनि सोधेको क्वेसन रहेछ है यो त द मार्जिनल रेभिन्यू फंक्शन अफ अ प्रोडक्ट इज MR 15 minus 9x plus 6x square and the marginal cost function is MC. If the total cost producing 1 unit is RS 25, find the profit function. Also find the total profit when x equal to 3. यो त झुकिनु पर्ने कोही पनि छैन त मार्जिनल कस्ट फंक्शन दिएको छ इन्टिग्रेसन गरेर कस्ट फंक्शन आउँछ अनि मार्जिनल रेभिन्यू फंक्शन दिएको छ इन्टिग्रेसन गरेर रेभिन्यू फंक्शन आउँछ अनि मार्जिनल के रेभिन्यू फंक्शन माइनस कस्ट फंक्शन गरेर प्रॉफिट फंक्शन आउँछ अनि प्रॉफिट फंक्शन आइसके पछाडी x = 3 राख यसमा के हुने भयो त प्रॉफिट आइहाल्छ अनि अब जस्तो दुईवटा मार्जिनल रेभिन्यूबाट रेभिन्यू निकाल्दै गर्दाखेरि when x = 0 tr = 0 हामीलाई थाहा छँदैछ अब मार्जिनल कस्ट फंक्शनबाट कस्ट फंक्शन निकाल्दै गर्दा कन्स्ट्यान्ट निकाल्नलाई when x = 1 देन TCX = 25 दिएकै छ भनेपछि कन्स्ट्यान्ट निकाल्न पनि गाह्रो छैन यो त एकदम सरासर अगाडि जाने क्वेशन छ है हेर थोरै लामो चाहिँ होला दुईटा फंक्शनलाई इन्टिग्रेसन गरेर घटाएर अगाडि जानुपर्ने हुनाले तर यहाँ झुकिने चाहिँ कतै पनि छैन हियर यो मार्जिनल रेभिन्यू फंक्शन MRX भनेको 15 - 9x + 6x² भन्ने छ त्यसो भने यहाँबाट टोटल रेभिन्यू फंक्शन भनेको हामीलाई के थाहा थियो भन्दा इन्टिग्रेटिङ मार्जिनल रेभिन्यू फंक्शन विथ रेस्पेक्ट टु इट्स युनिट त्यसो भने इन्टिग्रेटिङ 15 - 9x + 6x² को पनि इन्टिग्रेसन विथ रेस्पेक्ट टु x ल यहाँबाट इन्टिग्रेटिङ गरौँ कति हुने भयो यसलाई सिधै लेखेँ नि मैले 15x - 9x² / 2 plus 6x/3 भनेको 2x के होला प्लस कन्स्ट्यान्ट अफ इन्टिग्रेसन c मैले c1 लेखेँ किन भन्दा अर्को पनि छ c2 लेख्नु पर्ला हैन यो भनेको टोटल रेभिन्यू फंक्शन भयो तर जहिले पनि हामीलाई के थाहा छ भन्दा when x = 0 trx = पनि 0 त्यसो भने दैट इज यहाँबाट के आउने भयो 0 = 15 * 0 - 9/2 * 0² + 2 * 0³ + c 1 हुने भयो
अब यहाँबाट C1 भनेको जेरै आएन, सबै जेरोलाई x ले त सबैलाई जेरो बनाइदियो। त्यसो भने C1 = 0 हुँदै गर्दाखेरि अब टोटल कस्ट फंक्शन यसलाई इक्वेसन 1 गर्यो भने then 1 becomes यहाँ ल भ्यालु राखौं, त्यो टोटल रेभिन्यू फंक्शन भनेको कति आयो भने 15x minus 9/2x² plus 2x क्यूब भन्ने आयो है। अब यस्तै गरी टोटल कस्ट फंक्शन निकालौं। त्यसको लागि के हुनु पर्यो, माथि मार्जिनल कस्ट फंक्शन छ 10 minus कति छ 24x plus 36x²। अगेन मार्जिनल कस्ट फंक्शन भनेको 10 minus 24x plus कति भन्ने भयो त 10 minus 24x 46x²। 46x² रहेछ। त्यसो भने हामीलाई के थाहा छ त, टोटल कस्ट फंक्शन भनेको इंटीग्रेशन अफ मार्जिनल कस्ट फंक्शन with respect to its unit mcx dx, अर्थात इंटीग्रेटिंग 10 minus 24x plus 36x² dx is equal to, अब तिमीहरु भुलिसकेको म एकजनालाई सोध्छु है त, ल 10 को इंटीग्रेशन कति हुन्छ ल भन। मिस्टर गणेशलाई सोधे मैले, भन्न सक्छौ 10 को मात्र इंटीग्रेशन गर्नु पर्यो with respect to x मा भने कति होला? हजुर सर, यसमा 10 को इंटीग्रेशन कति हुन्छ? यस्तो भयो के हुन्छ ल भन्दा, म साइडतिर लेखे नि, 0 हुन्छ। इंटीग्रेटिंग 10 0 dx कति? 0। ल तिमीले त डिफरेन्सिएसन पो सम्झेछौ। यो भनेको यस्तो हो कि हैन, 10 लाई अगाडि लिनु पाइन्छ, त्यहाँ 1 dx लेखिन्छ। 1 को इंटीग्रेशन कति हुन्छ? कति हुन्छ ल भन। यसको 0 हुन्छ का 10 अनि उस पछाडि लाग्दाखेरि। अब तिमीले यति चाँडो यो फर्मुला भुल्न पाइएन नि। हेर x n dx भनेको के थियो फर्मुला भन त? ए यार, n plus x का पावर n plus 1 डिवाइड बाइ n plus 1 plus c भन्ने थियो। त्यसो भने तिमीले यसलाई पनि त त्यही गरेर निकालेको नि, यहाँ x को पावर 0 dx त हो भने 10 x को पावर 0 plus 1 by 0 plus 1 plus c हैन त, अनि 10 इन्टु यहाँ पनि अपन 1 माथि 1 भनेपछि x plus c भनेपछि 10x हुँदो रहेछ भन्ने कुरा किन बोल्यो, किन 0 भन्यो? इंटीग्रेशन र डिफरेन्सिएसन त फरक हो नि। अब तिमीहरु यसरी भुल्न चाहिँ पाउँदैन है। त्यही मैले यहाँ डाइरेक्ट लेख्दै गर्दाखेरि कति जनाले बुझाएछ भनेर चेक गर्न खोजेको, यो नबुझ्नेको संख्या पनि रहेछ त। नबुझ्दादेखि क्वेशन सोध्नु पर्छ नि, तिमीहरु किन चुप लागेर बसेको? हैन का सर, यहाँ झुकेर 10 को इंटीग्रेशन 10x हुने भयो माइनस, अब फेरि 24 कन्स्ट्यान्ट भयो। x को इंटीग्रेशन के हुन्छ? x²/2 हुन्छ नि। ल x²/2 हुने रहेछ। अनि प्लस फेरि x² को इंटीग्रेशन के हुन्छ? x³/3 हुन्छ नि हैन। त्यसैले 36 इन्टु x³/3 प्लस कन्स्ट्यान्ट अफ इंटीग्रेशन c2 लेखौं, अगाडि c1 लेखिएको थियो। देयरफोर टोटल कस्ट फंक्शन इज इक्वल टू, यो 3 र 2 ले नि क्यान्सल गर्न मिल्दो रहेछ, 10x minus 12x² प्लस फेरि पनि 12x³ प्लस c2। अब यो यति बेला जस्तो रेभेन्यूमा त आफै बुझिन्थ्यो, होइन x0 tr0 भन्ने कुरा, तर कस्टमा कति हो भन्ने कुरा उसले नदिएछ भने हामीलाई थाहा हुँदैन। यहाँ पक्कै पनि केही न केही त दिएको छ, त्यहाँ माथि हेरौँ क्वेसनमा पक्का पनि छ। यहाँ के भन्नु, इफ द टोटल कस्ट अफ प्रोड्युसिङ 1 युनिट इज Rs25 when x is equal to 1 tc is equal to 25 भन्नु मिल्यो नि त। त्यसो भने 1 हुँदा 25 रहेछ भन्ने कुरा दिएको रहेछ, त्यो यो कन्स्ट्यान्ट अफ इंटीग्रेशन निकाल्न दिएको। त्यसो भने when x is equal to 1
TCX इज इक्वल टु 25 द्याट इज अब यो लहर माथि राख्ने त हो नि 25 इज इक्वल टु 10 into 1 minus 12 into 1 square plus 12 into 1 cube plus C2 therefore C2 भनेको ल एकजना कसैले निकालिसकेको छ होला भन ल कति आउँछ C2 15 आउँछ 15 हो सर 15 आउँछ हैन त्यसो 15 आउँछ भने अब यो अर्को यहाँनेर यसलाई इक्वेसन 2 भन्ने देन 2 बिकम्स 2 मा लहर भ्यालु राख्नु पर्यो देन इक्वेसन सेकेन्ड बिकम्स दोस्रो कस्तो बन्छ त भन्दाखेरि C2 को ठाउँमा लहर 15 राख्ने भनेको अरु के पनि छ सर थोरै माथि र देखाउनु न टोटल कस्ट फंक्शन द कहाँनेर भन त ए हो कि अझै माथि भयो भयो अब यहाँ C2 को ठाउँमा लहर कति 15 राख्दै गर्दाखेरि माथि जे छ यो इक्वेसन सेकेन्डमा लहर भ्यालु राख्ने भनेको है टोटल कस्ट फंक्शन भनेको 10x minus 12x स्क्वायर प्लस 12x क्यूब प्लस 15 आउने भयो यो टोटल कस्ट फंक्शन माथि टोटल रेभेन्यू फंक्शन निकालिसकेका छौं त्यसो भने प्रॉफिट फंक्शन भने के हो त फाइनली प्रॉफिट फंक्शन पाई एक्स हैन यो पाई एक्स इज इक्वल टु रेभेन्यू फंक्शन आरसीएक्स के अरे टीआर टोटल रेभेन्यू टीआरएक्स माइनस टीसीएक्स यो दुईटै माथि छ यसलाई घटाउन त अब सकिहाल्छ हेर एक दुई स्टेप गरेपछि यहाँ भ्यालु आउँछ अनि फाइनली एक्स को भ्यालु कति हुँदाखेरि प्रॉफिट कति हुन्छ भनेको छ अन्तिममा कति हो एक्स को भ्यालु 4 भनेको छ 3 भनेको छ कति भनेको छ हेर 3 हो सर 3 एक्स इक्वल टु 3 हुँदा प्रॉफिट कति भनेको छ अब यो निकाल्नु पर्यो त ल प्रॉफिट अब यति भएपछि त कन्क्लुजनमा पुग्न सक्छौ कि यो माथि दुईटै भ्यालु आइसकेको छ हेर टोटल रेभेन्यू फंक्शन र टोटल कस्ट फंक्शन आएको छ भने यसलाई घटाएर यहाँ भ्यालु निकाल्ने अनि त्यसपछि यो पाई 3 निकाल्न भनेको छ देयरफोर पाई 3 इक्वल टु कति एक्स को ठाउँमा लहर 3 राखेर काम सकिन्छ ल यति त मैले छोड्दिए तिमीहरुले यति गर्नु पर्यो ल यति भएपछि के छ यो पहिलो एक्सरसाइज के हामीले रनिङ भएको एक्सरसाइज अब सक्यो के अरु केही बाँकी छ ल भन